Hello my friends, welcome and namaskar. आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ फ्यामिली रियुनियन भिसा भनेको के हो र यो भिसा कसरी अप्लाई गर्न सकिन्छ त्यसको बारेमा चाहिँ इन्फर्मेसन शेयर गर्न गइरहेको छु र यो भिडियो हेरिसके पछि मन पर्यो भने लाइक गर्दिनु होला यदि केही क्वेशन छ भने कमेन्ट बक्समा लेख्दिनु होला म त्यसको रिप्लाई दिनेछु। फ्यामिली रियुनियन भिसा भनेको के हो त? फ्यामिली रियुनियन भिसा भनेको यदि नन युरोपियन कन्ट्रीका व्यक्तिहरू जर्मनमा आएर काम गरिसके पछाडि उहाँहरूले चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई बोलाउनको लागि अप्लाई गर्ने भिसालाई नै फ्यामिली रियुनियन भिसा भनिन्छ। र यो भिसा अप्लाई गर्दा चाहिने डकुमेन्टहरू के हुन् त? यो भिसा अप्लाई गर्दा चाहिने डकुमेन्टहरू चाहिँ सर्वप्रथम त जो व्यक्तिले बोलाउन चाहेको छ उहाँ र उहाँले काम गरेको कम्पनी बिच भएको जब कन्ट्याक्टको पेपर चाहियो र उहाँले लास्ट 3 महिना अगाडि बुझेको पे स्लिप अनि स्यालेरी पेपरको प्रुफ हुनु पऱ्यो र उहाँको रेसिडेन्स पर्मिटको फोटोकपी हुनु पऱ्यो र उहाँ कुन सिटीमा बस्नु भएको छ त्यो सिटीमा उहाँले गरेको सिटी रेजिस्ट्रेसनको प्रुफ हुनु पऱ्यो। यसको साथसाथै उहाँले उहाँसँग भएको हेल्थ इन्सुरेन्सको प्रुफ पनि चाहिन्छ र उहाँले उहाँसँग भएको पासपोर्टको सबै फोटोकपी हुनु पनि पऱ्यो र यी डकुमेन्टहरू चाहिँ जो जर्मनबाट आफ्नो फ्यामिली मेम्बरलाई बोलाउन चाहेको छ उहाँले चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ प्रोभाइड गर्नु पऱ्यो र जो जसले चाहिँ फ्यामिली रियुनियन भिसा अप्लाई गरेको छ उहाँले बुझाउनु पर्ने र उहाँसँग हुनुपर्ने डकुमेन्टहरू भनेका चाहिँ पासपोर्ट हुनु पऱ्यो र फ्यामिली रियुनियन भिसाको चाहिँ फर्म फिलअप गरेको हुनु पऱ्यो। यसको साथसाथै उहाँको बर्थ सर्टिफिकेटको प्रुफ चाहियो, उहाँको स्कुल लिभिङ सर्टिफिकेटको पास गरेको प्रुफ हुनु पऱ्यो र उहाँको हायर एकाडेमिक क्वालिफिकेसन कति छ त्यसको पनि डकुमेन्ट हुन जरुरी छ। यसको साथसाथै उहाँले कम्तीमा पनि A1 जर्मन लेभल चाहिँ पास गरेको हुनुपर्नेछ र उहाँ र उहाँको स्पाउसको चाहिँ जुन म्यारिज सर्टिफिकेट छ त्यसको पनि प्रुफ हुनुपर्नेछ। यी डकुमेन्टहरू नै सब्मिट गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ फ्यामिली रियुनियन भिसा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरूलाई थाहै छ कि यो अप्लाई गर्नको लागि चाहिँ नेपालमा भएको जर्मन एम्बेसीले चाहिँ अनलाइन थ्रु नै तपाईँहरूले चाहिँ अपोइन्टमेन्ट लिन सक्नुहुनेछ र डकुमेन्ट बुझाइसके पछाडि चाहिँ केही अपुग डकुमेन्ट भयो भने चाहिँ अवश्य पनि जर्मन एम्बेसीले तपाईँहरूलाई चाहिँ खबर गर्ने रहेछ। र फ्यामिली रियुनियन भिसा चाहिँ नेपालबाट अप्लाई गरिसकेपछि पाउने भनेको जम्मा 3 महिनाको लागि हो र तपाईँहरू जर्मन आइसके पछाडि चाहिँ यहाँको अफसेन्डर गएर चाहिँ त्यो भिसा पछि चाहिँ एक्सटेन्ड गर्न सक्नुहुनेछ र एक्सटेन्ड भइसकेपछि तपाईँले यहाँ आएर यहाँ बसेर नै काम गर्न सक्नुहुनेछ। यो भयो फ्यामिली रियुनियन भिसा अप्लाई गर्नको लागि चाहिने डकुमेन्टहरू। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ फ्यामिली रियुनियन भिसा अप्लाई गर्न एकदमै सजिलो छ, होइन, यसको रिजल्ट पनि छिटो नै आइपुग्छ र तपाईँहरू चाहिँ आत्तिर चाहिँ कन्सन्ट्रेसन थ्रु गरेर चाहिँ फ्यामिली रियुनियन भिसा अप्लाई गरिदिनुहोस् भनेर भन्नु पर्दैन किन तपाईँहरू वायातमा त्यत्रो पैसा खर्च गर्न सक्नु किन खर्च गर्ने आफै नै सेल्फ गर्न सकिन्छ नि। यदि केही अप्ठ्यारोहरू अथवा मनमा लागेको केही क्वेसनहरू छ भने चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला म त्यसको एन्सर दिने नै छु र आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। यदि कोही व्यक्तिहरूले चाहिँ मेरो यो भिडियो चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहे नबिर्सिनु होला। म अर्को हप्ता तपाईँहरूसँग अवश्य नै भेट्नेछु। अहिलेलाई बाई अनि टेक केयर।